आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी नेपालमै कृषिका औजार बनाउने चन्द्रागिरी मेसिनरी उद्योग प्रालीले उत्पादन गरेको अदुवा र बेसार धुने र सफा गर्ने कृषि औजारका बारेमा जानकारी गराउनेछौँ। नेपालको भूगोल सुहाउँदो कृषि औजारको आवश्यकता महसुस गरेर कृषि विज्ञ गोविन्द भक्त श्रेष्ठको सक्रियतामा 2070 सालमा कृषिको औजार मात्र बनाउन भनेर चन्द्रागिरी मेसिनरी उद्योगको स्थापना भएको छ। काठमाडौँको सतुङ्गलमा रहेको यो उद्योगले आलु ग्रेडिङ गर्ने मेसिन, अदुवा धुने मेसिन, गाजरको बिउ चुट्ने मेसिन, माछाको दाना बनाउने फिस पेलेट लगायतका 150 थरीका कृषि औजार निर्माण गर्ने गर्दछ। आज हामी यसै उद्योगले निर्माण गरेको अदुवा र बेसार धुने र सफा गर्ने कृषि औजारका बारेमा जानकारी गराउनेछौँ। विभिन्न मोडलमा तयार गरेको अदुवा र बेसार धुने र सफा गर्ने कृषि औजारका बारेमा चन्द्रागिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष एवं कृषि विज्ञ गोविन्द भक्त श्रेष्ठ तपाईँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। त्यसै गरी यो हाम्रो चन्द्रागिरी मेसिनरी उद्योगको यो दोस्रो उत्पादन हो। यो मेसिन जिन्जर र टर्मेरिक वासिङ एन्ड क्लिनिङ मेसिन हो, जसलाई हामी नेपालीमा अदुवा र बेसार चाहिँ धुने र सफा गर्ने मेसिन भन्छौँ। साधारणतया के हुन्छ भने किसानहरूले खेतबाट अदुवा र बेसार खनेर ल्याइसकेपछि त्यो अदुवा र बेसारको काप कापमा माटोहरू चाहिँ रहेको हुन्छ, जसले गर्दा त्यो माटो पछि सुकेर झरे पनि चाहिँ हेर्दाखेरि चाहिँ फोहोर देखिन्छ। त्यसकारण चाहिँ यो वासिङ र क्लिनिङ मेसिनमा हामीले चाहिँ वास गरेर धोएर चाहिँ सुकाएर बजारमा लगेको खण्डमा किसानहरूले राम्रो पैसा चाहिँ पाउन सक्छ। यसको चाहिँ यो साधारण हाम्रो आफ्नै चाहिँ यहीँको चाहिँ प्रविधि हो। यो हामीले चाहिँ नार्ककै चाहिँ नेपाल कृषि अनुसन्धान परिषद, यो कृषि इन्जिनियरिङ महाशाखा खुमलटारको डिजाइनमै हामीले चाहिँ तयार पारेका छौँ होइन। यसको क्षमता भनेको प्रति घन्टा 1000 किलो चाहिँ यो धुने र सफा गर्ने चाहिँ क्षमता छ यसको। यसको पुरा तौल भनेको करिब करिब त्यही 250 केजी छ। यो फोल्डिङ टाइपको भएको हुनाले पहाडी दुर्गम क्षेत्रमा जहाँ चाहिँ गाडी पुग्न सक्दैन त्यहाँ खोलेर पनि चाहिँ लगेर त्यहाँ गएर चाहिँ फिटिङ गरेर चलाउन सकिन्छ। यो पनि तपाईँको कोदो थ्रेसरको जस्तै बिजुलीले पनि चलाउन सकिन्छ भनेदेखि डिजेल इन्जिनले पनि चलाउन सकिन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरो के भनेदेखि यो मेसिन चलाउँदाखेरि प्रशस्त मात्रामा चाहिँ पानी चाहिन्छ। हेर्नुहोस्, पानीको फोहरा पानीको प्रेसरले त्यो कापा कापामा भएको माटोहरू सफा गर्ने भएको हुनाले पानी चाहिँ अब इनार भएको ठाउँ अथवा कुलोहरू अथवा खोलाहरू होइन त्यस्तो भएको ठाउँको लागि यो मेसिन चाहिँ उपयुक्त हुन्छ। जहाँ पानीको सुविधा छैन त्यहाँ यो मेसिनको काम छैन। यसको बजार मूल्य त अब मोडेल अनुसार फरक फरक छ, यसको पनि विभिन्न मोडेलहरू छ होइन। तैपनि अब साधारणतया यसको चाहिँ 150,000 चाहिँ पर्न आउँछ। यो तपाईँले यसको पुरा कम्प्लिट चाहिँ स्ट्रक्चर हेर्नुभएको छैन, यो अहिले पेन्टको क्रममा भएको हुनाले यसको पार्ट पुर्जाहरू सबै छरिएको छ। अनि यसलाई एउटा किसानले यत्रो खर्च गर्न सक्छ त, यो सामूहिक रूपमा राख्नुपर्छ। यो भनेको एउटा कुनै व्यक्ति विशेष अब जुन किसानले एफोर्ड गर्न सक्छ बिहोर्न सक्छ उहाँहरूले एक्लैले राखे पनि भयो, नत्र भनेदेखि यस्तो चिजहरू भनेको कृषकले समूहमा राख्यो भनेदेखि
जहाँ चाहे तपाई को अदुवा को बेसार को पकेट क्षेत्र जहाँ चाहे बेसार धेरै खेती गरिन्छ जहाँ चाहे अदुवा धेरै परिमाण में चाहे किसान खेती गर्छन् त्यो ठाउँको लागि चाहिँ यो उपयुक्त छ। अदुवा र बेसार बाहेक अन्य हैन, यो अदुवा र बेसार को लागि मात्र स्पेशली डिजाइन गरिएको हो। अब ये काम सकिसकेपछि यसलाई धोई पखाली गरेर ग्रिजिङ गरेर हैन अथवा मोबिल लगाएर पुछपाछ गरेर एउटा कुनामा चाहिँ प्लास्टिकले छोपेर राखिदिने। यो घरी घरी त चाहिँ चलाउने चीज होइन, ट्र्याक्टर जस्तो हैन, त्यसकारण चाहिँ काम सकिसकेपछि सफा गर्ने, मोबिलहरू ग्रिजहरू लगाउने, प्लास्टिकले छोपेर एउटा कुनामा राखिदिने, जुन बेला चाहिन्छ त्यो बेला चलाउने, जसले गर्दा यसमा चाहिँ खियाहरू त्यस्तोहरू लाग्नु पाउँदैन, यसले मेसिनलाई बाहिर खुल्लामा छोड्नु भएन, बर्सातको बेलामा अथवा जाडोमा तुसारो परेर यस यो माइल्ड स्टिल हामी एमएस स्टिल भनेर भन्छौँ, यो माइल्ड स्टिलबाट बनाएको हुनाले यसमा खिया लाग्न सक्छ, हामीले जति पेन्ट गरे पनि त्यो चाहिँ पछि गएर चाहिँ खिया लाग्छ हेर्नु, त्यसकारण चाहिँ यसलाई बाहिर खुल्लामा छोड्नुभन्दा कोठा अथवा कारखानाभित्र त्यहाँ चाहिँ राखेको खण्डमा चाहिँ यो लामो समयसम्म यसले चाहिँ काम गर्न सक्छ। अब यसको यो पनि चाहिँ साधारण प्रविधिमा चाहिँ बनेको हुनाले यसमा खासै केही छैन बिग्रने होइन, बढी से बढी भयो यसको बियरिङहरू चाहिँ खिएर घोटिएर जान्छ, त्यो बियरिङ चाहिँ बजारमा जति पनि पाइन्छ किन्न, त्यो बियरिङ फेरिदिने हो, त्यति भए चाहिँ पुग्छ। अब त्यो पनि किसानहरूले आफूले गर्न सकेन भने हाम्रो हरेक उत्पादनमा हाम्रो चाहिँ मर्मत सम्भारको चाहिँ स्टिकर टाँसेको हुन्छ, त्यसमा हेरेर हाम्रो मेकानिक्सहरूलाई फोन गर्ने र उनीहरूबाट सल्लाह सुझाव लिएर सके फोनबाटै हुन्छ भनेदेखि फोनबाटै समस्या समाधान गर्ने, इनकेस फोनबाट पनि भएन भनेदेखि हाम्रो मेकानिक्सहरू चाहिँ गएर किसानको घर दैलोमै गएर मर्मत गरेर आउँछ। यो चाहिँ कहाँ पाइन्छ बजारमा? यो पनि चाहिँ एक त हाम्रो यो सतुङ्गलमै पाइने भयो, अर्को चाहिँ हाम्रो ब्रान्च अफिसहरू छ जुन अघि नै मैले भने त्यहाँ भयो, र चाहिँ डिलरहरू मार्फत चाहिँ अधिराज्यभरि उपलब्ध छ। उहाँ हुनुहुन्थ्यो चन्द्रागिरी मेसिनरी उद्योग प्रालीका अध्यक्ष गोविन्द भक्त श्रेष्ठ। उद्योगले निर्माण गरेको अदुवा र बेसार धुने र सफा गर्ने कृषि औजारका बारेमा जानकारी गराउँदै भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेष अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।